आगामी भदौमा महाधिवेशन गर्ने निर्णय गरेको काँग्रेसले वडा अधिवेशन समेत सुरु गर्न सकेको छैन। अधिवेशनका लागि सबैभन्दा महत्वपूर्ण विषयका रूपमा रहने क्रियाशील सदस्यता विवाद समेत काँग्रेसले समाधान गर्न सकेको छैन। क्रियाशील सदस्यता विवाद र कोरोना महामारीको बढ्दो संक्रमणका कारण काँग्रेसले आगामी भदौमा गर्ने भनेको महाधिवेशन समेत हुन नसक्ने अवस्थामा पुगेको छ। आगामी महाधिवेशनको नयाँ मिति बारेमा छलफल गर्न काँग्रेसले बोलाएको केन्द्रीय समितिको बैठक पनि दुई दिनदेखि जारी छ। शनिबारको बैठकमा समेत महाधिवेशनको मिति सार्ने विषयमा केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेको र सबैले धारणा राखेपछि महाधिवेशनका बारेमा निर्णय गर्ने काँग्रेसले जनाएको छ। आजको छलफल 28 गतेको बैठकमा प्रस्तावित दुईवटा विषयमै केन्द्रित छ। यहाँहरू जान्नुहुन्छ कि नेपाली काङ्ग्रेस पार्टीको भदौ 16 लागि प्रस्तावित गरिएको पूर्व निर्धारित मिति साउन 12 प्रक्रिया सुरु नभइसकेपछि अप्ठ्यारोमा पुगेको छ। त्यसकारण अब 14 महाधिवेशनको लागि नयाँ कार्यतालिका के हुनुपर्दछ, कस्तो हुनुपर्दछ र कसरी हामीले यसलाई सम्पन्न गर्ने भन्ने विषय हाम्रो छलफलको क्रममा छ। शनिबारको बैठकमा आमन्त्रित केन्द्रीय सदस्यहरूले दिएको राजीनामा, अफगानिस्तानको घटनाक्रमले नेपाली कामदारलाई पर्न सक्ने असर, ब्रिटिस भूतपूर्व गोर्खा सैनिकले गरिरहेको आमरण अनसन, भाषा परीक्षा पास गरेर कोरिया जान नपाएका नागरिकको विषय लगायतका बारेमा सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यान आकर्षण गराएका छन्। केन्द्रीय कार्य समितिको बैठकमा केन्द्रीय सदस्यज्यूहरूले राष्ट्रिय राजनीतिसँग सम्बन्धित र अन्य विविध विषयहरू पनि उठाइरहनु भएको छ। आजको बैठकमा बोल्ने क्रममा पार्टीका केन्द्रीय सचिवहरूले अफगानिस्तानमा पछिल्लो जे घटनाक्रम भइरहेको छ त्यो घटनाक्रममा नेपालबाट गएका जति नेपाली युवाहरू कायमको क्रममा हुनुहुन्छ उहाँहरू कसैको पनि जीवन जोखिममा नपरोस्, नेपालीहरूको अवस्था के छ र आवश्यक पर्यो भने सरकारले उद्धार गर्ने प्रक्रियामा पनि सरकार गम्भीर बन्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण पनि गराउनु भएको छ। तपाईँहरू जान्नुहुन्छ कि ब्रिटिस गोर्खामा रहेका गोर्खाली सैनिकहरू भूतपूर्व गोर्खाहरूले आफ्ना मागहरू राखेर अनसन बसिरहनु भएको छ। यो बारेमा पनि बैठकमा केन्द्रीय सशस्त्र साथीहरूले प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनु भएको छ। केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्ने क्रम जारी रहेको र सबैले धारणा राखेपछि महाधिवेशनको परिमार्जित कार्यतालिका पारित गर्ने काँग्रेसले जनाएको छ। काँग्रेसको संस्थापन पक्षले आगामी मङ्सिरसम्ममा 14 महाधिवेशन गर्ने अडान अघि सारेका बेला संस्थापन इतरका नेताहरूले भने असोजसम्ममा महाधिवेशन गर्न दबाब दिइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृत राज काफले काठमाडौँ।